मैले केही डराएको पनि छैन, म डराएको पनि छैन। र सबैलाई हेकारोस्, सबैलाई हेकारोस्, ती तिहाईको यो सरकारलाई हेकारोस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेहरूलाई बचाएर राजनीतिमा आएको। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गएको छ प्रतिवादी छैन भन्छ, कसैको बयानमा कसैको बयानले बोलेको छैन, स्पष्ट छ। जिल्ला अदालत कास्कीले हुने विरुद्ध पक्राउ बुझी जारी गरेको थियो र यति बेला उनी दलबलसहित आफ्नो निवास फर्किरहेको अवस्था छ। व्यापक जनदबाव र केही तयारी नपुग भएकाले पनि यति बेला प्रहरी ब्याग खटेको अवस्था छ। दर्शकहरू यतापट्टि मेन दुई ढल दिनुहोस् न, है अलि अलिकति बिस्तारै है साथीहरूमा, तपाईँहरू टाइट भयो, यता गाह्रो भयो, गाह्रो सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला म तपाईँलाई यो साहस, यो साथ, यो माया, यो विश्वास, यो भरोसाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। म एउटा सानो कुरा भनेर सुरु गर्छु साथी, एकै क्षण धैर्य गरेर सुन्नु होला। एकैछिन धैर्यपूर्वक सुनिदिनु होला, एकैछिन। मैले केही डराएको पनि छैन, म डराएको पनि छैन। र सबैलाई हेकारोस्, सबैलाई हेकारोस्, ती तिहाईको यो सरकारलाई हेकारोस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेहरूलाई बचाएर राजनीतिमा आएको। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गएको छ प्रतिवादी छैन भन्छ, कसैको बयानमा कसैको बयानले बोलेको छैन, स्पष्ट छ। यो देशको आइजीले, प्रहरी प्रमुखले संसदको समितिमा गएर भन्छन् संलग्नता छैन भनेर, देशको प्रधानमन्त्रीले संसदमा सबैसँग बुझेर भन्छन् कि सहकारी ठगीमा कुनै संलग्नता छैन भनेर, अहिलेका प्रधानमन्त्री कुनै संलग्नता छैन र कुनै छानबिन समिति बनाउनु पर्दैन भनेर भन्छन्। सहकारी छानबिन समितिले छानबिनको क्रममा काहीँ कतै कुनै पनि किसिमको संलग्नता देखिएको पाइएन, छैन, स्पष्ट रूपमा भन्छ। संस्थागत रूपमा पनि कुनै निर्णय गरेको छैन भनेर स्पष्ट रूपमा भन्छ। म प्रमाण माग्छु, प्रमाण आउँदैन। अनि कुन नयाँ तथ्य आयो र यसै यो ट्रायल गरिएको मैले बुझेको छैन। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हरेक पटक अनुसन्धानमा गएर प्रक्रियालाई सधाएर मैले कुनै पनि चुनौतीको सामना गरेको छु। म भागेर लुकेर डराएको मान्छे होइन, जो गल्ती गरेका छन् उनीहरू भागेका छन्, लुकेका छन्, म यही छु, श्री ठालो पारेर बसेको छु, साथी बसेको छु, म भागेको छैन।
सकेको पनि छैन तर जुन चाल देखाइरहेको छ सरकारले जुन ट्रायल गर्न खोजिरहेको छ मैले बुझ्न सकेको छैन के हो मैले बुझेअनुसार कुनै पनि त्यस्तो तयारी हामीले गरेको छैनौँ भनेर भनिरहेको छ तर यो सरकारको विश्वास गर्ने अवस्थामा हामी छैनौँ यसैले साथी हो म एउटै कुरा भन्न चाहन्छु मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि स्पष्ट पारेको थिएँ मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन मलाई तपाईँहरूको फेभर चाहिँदैन सुन्नु होला साथी हो मैले सरकारलाई स्पष्ट भनेको छु मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन कुनै फेभर चाहिँदैन तर अन्याय गर्न पाइँदैन कुन अनुसन्धानमा सघाउनु पर्यो कुन ठाउँमा जानु पर्यो जब छानबिन समितिले भन्यो कि यो छानबिन समिति भनेको सहकारीको पैसा अपचलन गरेको हो कि होइन भन्ने कुरा हेर्नका लागि हो त्यसमा गभीलाई निशानेको समयमा छ कि छैन भन्ने कुरा छैन भनिसक्यो सहकारीमा कुनै पनि किसिमको कमजोरी भएका मान्छेहरूलाई सिफारिस कार्यवाहीको सिफारिस गर्ने भनेको हो त्यसमा छैन भनेको समितिले स्पष्ट भनिसक्यो समितिका सभापतिले बुझ्ने गरी स्पष्ट रूपमा भनिसकेका छन् अनि कसैको राजनीति जोगाउनको निमित्त मैले बहुगतिमा चढ्नुपर्ने कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने राजनीतिमा प्रतिशोध मानिँदैन पञ्चायतमा यस्तो हुन्छ हामीले सुनेका थियौँ पञ्चायतमा यस्तो भएको हामीले सुनेका थियौँ आज जुन देखिन खोजेको छ मलाई थाहा छैन यो के गर्न खोजेको सरकारले म सरकारलाई भन्न चाहन्छु अनुसन्धानको कुन कसीमा कहाँ उभिनुपर्छ कहाँ सघाउनुपर्छ म तयार छु मेरो दल तयार छ साथीहरू सबैजना तयार छौँ हामी तयार छौँ तर वर्षौँसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेलाई निरन्तर रूपमा गरिएको यो लखेटाई मुद्दामाथि मुद्दा चाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ त्यसको चाहिँ प्रतिवाद गर्छ त्यसको चाहिँ खुलेर गरेर प्रतिवाद गर्छ त्यसैले साथी हो निर्धक्क हुनु सक्ने अवस्था छैन यद्यपि मैले बुझेअनुसार केही कुराहरू भएअनुसार हामीले पक्राउ पूर्ति जारी गरेका छैनौँ भनेर भनिएको छ विश्वास गर्ने आधार पनि छैन लैजानुहोस् म तयार छु तर यो ट्रायल गरेर झुक्काएर छक्काएर घुमाएर सम्भव छैन म पुलिन तयार छु म छानबिनमा सघाउन जहिले पनि तयार छु मैले हिजो पनि भनेको थिएँ म पटक पटक म तपाईँहरूलाई भन्न चाहन्छु उपस्थित दाजुभाइ दिदीबहिनीहरू यहाँहरूले देखाउनु भएको यो साथ यो माया यो विश्वास हाम्रो आधार हो त्यही आधारमा यो बाटोमा हिँडेको छौँ वर्षौँदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको सुहाएन एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको यसरी धरपकड गर्ने कोसिस गरेको सुहाएको छैन हामी हेरिरहेका छौँ सरकार अधिनायकवादतर्फ जाने गरेको छ कि भन्ने सङ्केत देखिएको छ त्यसैले हामी तयार भएर बसेका छौँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू म हिजो पनि अन्यायको शिकार भएको हुँ आज पनि निरन्तरको घेराबन्दीमा छु प्रतिवेदनले स्पष्ट रूपमा भनिसक्दाखेरि पनि यो तहको अभ्यास जुन गरिएको छ त्यसको कारणले कानुनी रूपमा पनि कानुनी रूपमा साथी हो म कानुनी रूपमा नैतिक रूपमा र राजनीतिक रूपमा जुन ठाउँमा जसरी पनि सत्यका लागि लड्न तयार भएर बसेको छु म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु षड्यन्त्र गरेर समाउने होइन षड्यन्त्र गरेर लडाउने होइन कसैको राजनीति जोगाउनको निमित्त मलाई बलिदेवीमा हाल्ने कोसिस नगरोस् जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस् छिड्के लगाएर म एकपल्ट फेरि टेस्ट गर्न गएर सार्वजनिक संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हो जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन आँट भए हिम्मत भए आऊ गइजाउ समय तर मिडिया ट्रायल गराएर हेडलाइन देखाएर तर्साउन त सक्नुहुन्न मलाई सक्दै त सक्नुहुन्न अनि दासोबाका सबै साथीहरूलाई चिन भ्रमणमा गर्नुभएको छ तत्काल आउनको लागि उहाँले निर्णय गरिसक्नु भएको छ आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो तहको षड्यन्त्रका विरुद्ध जुनसुकै तहमा जान परे पनि न्यायका लागि सत्यका लागि तयार रहनको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु मेरा लागि होइन मेरो
व्यक्तिका रूपमा रवि लामिछानेलाई बचाउनु पर्दैन, तर नयाँ भर्खरै जन्मिएको यो आशा यो भरोसालाई चाहिँ जोगाउनु पर्छ साथीहरु। रवि लामिछानेलाई पर्दैन, म लडेकै छु, हिजोदेखि आजसम्म लडेकै छु, तर भर्खरै जन्मिएको यो देशले भर्खरै सुरु गरेको यो आशा र सम्पूर्ण नयाँ आएका मानिसहरूप्रति जुन तह जुन तरह तरिकाको वक्र दृष्टि सरकारले लगाएको छ, नयाँ आउन आएका मानिसहरूलाई जसरी हाम्रो भात खान पल्किएका भएर सरकारले सङ्केत गर्न खोजेको छ, हामी भात खान पल्किएका होइनौँ, हामी यो देशका जनतालाई आफ्नो हक अधिकार दिलाउनुको लागि लडिरहेका हौँ। यसैले साथीहरू हामी धैर्यपूर्वक बसौँ र आज यहाँहरू सबैलाई म घर घर जानु हुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँले देखाउनु भएको यो अभिव्यक्ति एकता राष्ट्रवादको प्राण हो, तपाईँहरूको साथ हो, तपाईँले दिनुभएको यो साथ त्यही होला कि भनेर गर्नुभएको यो खबरदारीले हामीमा उत्साह जगाएको छ, आशा जगाएको छ। हामीले कसैले केही खराब गरेका छैनौँ, हामीले कुनै अनैतिक अराजनैतिक किसिमको क्रियाकलाप केही पनि गरेका छैनौँ। खालि देशमा बढ्दो भ्रष्टाचारको विरुद्ध हामीले एउटा अभियान छेडेका हौँ र हामी शान्त विद्रोह गरेर आएका हौँ, हामीले केही कडा बोलाएका छैनौँ, हामी ब्यालेट बक्सबाट आएका हौँ, हामी एउटा भर्खरै आएको गोलसँग यति धेरै डराउनु पर्ने कारण के हो, यति धेरै घेराबन्दी गर्नुपर्ने कारण के हो। आज म सञ्चार माध्यमले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको समाचार रवि लामिछाने मात्र भनिरहँदा आज बिजुलीको पैसा नतिर्ने एउटा उन्मुक्ति पाउने बेला आएको छ, समाचार कसको भन्नुपर्ने थियो, यही संसदीय समितिले मात्रै 87 अरब रुपियाँको चाहिँ घोटाला भएको छ सहकारी भनिएको छ। आज सहकारी पीडितहरू सडकमा छन् तर उनीहरूको ध्यान केवल रवि लामिछाने रवि लामिछाने रवि लामिछाने मात्र केन्द्रित भएको छ, यो षड्यन्त्र हो, पछि यसको विरुद्ध लड्नुपर्ने भएको छ। म आज यहाँ उभिएर सम्पूर्ण देशभरिका सहकारी पीडित र सङ्घर्ष समितिलाई एउटा अपिल गर्न चाहन्छु, विनम्रतापूर्वक एउटा अपिल गर्न चाहन्छु, प्रतिवेदनले सहकारी घोटालामा मेरो संलग्नता कुनै पनि ढङ्गमा छैन भन्ने कुरा स्पष्ट पारिसकेको यो अवस्थामा तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरू निर्णय गर्न सक्नुहुन्छ भने आउनुहोस्, सङ्घर्ष समितिले निर्णय गर्छ र आउनुहोस् भनेर भन्छ भने त्यो सङ्घर्ष समितिको त्यो नेतृत्व गर्नको लागि म तयार छु, राजुमा तयार छ, अब निर्णय गर्नुहोस्। यिनको ध्यान तपाईँको जति फिर्ता पठाउनेमा छैन, यिनको ध्यान रवि लामिछानेलाई जेल हाल्ने राजुमालाई चिप्ट्याउनेमा केन्द्रित छ, जुन हामी हुनै दिँदैनौँ, कुनै आरोप हुँदैन होला, एउटा रवि लामिछानेले पहल गरे होला, तर आज एउटा व्यक्तिमा सीमित छैन राष्ट्रपा, राष्ट्रपा एउटा अभियान बनेको छ, होनहार 101 नेताहरू यसमा लागिरहनु भएको छ, सिङ्गो देश यसमा लागिरहेको छ, त्यस कारणले यो नसोचे हुन्छ कि एउटालाई लडाउला, यसलाई घेराउला, मिडिया ट्रायल गराउला अनि त्यस पछाडि अगाडि यो अभियानलाई नै छिप्याउला भन्ने जुन आशा लगाइएको छ त्यो हामी कदापि भन्न दिने छैनौँ। र फेरि पनि भन्न चाहन्छु, पटक पटक न्यायिक धरातलमा न्यायिक पटगरामा उभिएर आएको कसैको अनुकम्पाले म उभिएको होइन, परिस्थितिले जन्माएर जनताले साथ दिएर म नेतृत्वमा आएको हो। केही वर्ष अगाडि सरकारले यस्तै अन्याय गरेर मलाई न्युज रुमभित्र पिट बजारेर मध्य हातमा लिएर गएको छ, मलाई याद छ, त्यतिखेरदेखि अन्यायमा पारेको मलाई नियन्त्रणको रूपमा जसरी खेदिएको छ सिङ्गो देशले हेरेको छ। एउटा मान्छेलाई खेल्ने, एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई केन्द्रित बनाउने राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर एउटा मान्छेलाई जसरी पनि घेराबन्दी पार्ने जुन प्रयास भएको छ, मैले पहिला पनि भनेको थिएँ, म अभिमन्यु होइन, मलाई यो चक्र भ्यूबाट निस्कन आउँछ, म अभिमन्यु होइन, उपस्थित दाजुभाइ दिदीबहिनीहरू फेरि पनि यहाँहरूलाई यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई भरोसा छैन सरकारले जे पनि गर्न सक्छ, यो सरकार दुई तिहारीको छ, यसले आफ्ना प्राथमिकताहरू के छुट्याउनु पर्ने थियो, तृतीयको सरकार भनेको दुई तिन दिनभित्र सहकारी पीडितलाई न्याय दिनुपर्ने थियो नि, किनकि त्यसका लागि यो बनेको होइन, यो त षड्यन्त्र गर्ने विरोधीहरूलाई यसै गरी धरपकड गर्ने कोसिस गर्ने, नयाँ आएकाहरूलाई भात खान आएका भनेर कटाक्षी गर्ने र नयाँको विरोध गरेर बस्ने अनि आफ्नो वर्चस्व कायम गर्ने उद्देश्यले आएको प्रष्ट देखिन्छ। यसैले यही तरिकाले यस्तै गलत तरिकाले यस्तै किसिमको षड्यन्त्रको चाल बुन्दै जाने हो भने हामी सबै सचेत हुनुपर्ने छ। सम्पूर्ण नयाँ अभियन्ता राजनीतिक दल र देशमा केही गर्छु भनेर आफ्नो सम्पूर्ण कुरा छोडेर लागेका सम्पूर्ण साथीहरूलाई म अपिल गर्न चाहन्छु, आउनुहोस् एक ठाउँमा उठ्यौँ र यो अन्यायकारी चरित्र एकपटक सबै साथीहरू एक ठाउँमा उभिए भने षड्यन्त्रकारीहरूको पत्ता साफ हुन्छ, म आज यो कुरा ग्यारेन्टीका साथ भन्न चाहन्छु। यो काम गर्नका लागि
सम्पूर्ण नयाँ शक्तिहरू यो ठाउँमा उभिनको लागि कसैले त्याग गर्नुपर्छ भने सबैभन्दा ठुलो त्याग म गर्नेछु, म तयार छु त्याग गर्नको लागि त्यही ठाउँमा उभिएर यति भन्न चाहन्छु। फेरि पनि यहाँहरूको उपस्थितिको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। फेरि पनि सम्पूर्ण संसार मित्रहरू मित्रहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको ध्यान सहकारी पीडितको पैसा फिर्ता गर्न जाओस्, सहकारी पीडित सङ्घर्ष समितिले चाहन्छ भने त्यो सङ्घर्षको नेतृत्व गर्न हामी तयार छौँ, म तयार छु, म यो अपिल फेरि पनि गर्न चाहन्छु। यहाँहरूको माया एकताको लागि धेरै धेरै धन्यवाद। ढुक्क भएर बस्ने अवस्था छैन, म तपाईँलाई एउटा कुरा बताउँछु, म व्यक्तिगत रूपमा आफ्नो लाजको लागि तपाईँहरूको समर्थनको दुरुपयोग गर्दिनँ साथी, म व्यक्तिगत रूपमा आफ्नो लाजको लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन। तर अन्याय गरेछन् भने एउटा आवाज दिनेछु, देशभरिबाट त्यो आवाजलाई सुन्दै गर्ने होला, चुनाव गराउनु होला, त्यस्तै अलर्ट सरकारले के पनि गर्न सक्छ मलाई विश्वास छैन। यो सरकारको युपिआईको सरकारको मलाई विश्वास छैन, यसले हामीलाई प्राथमिकता के देखाइसकेको छ, कहिले उपसभाले प्रयास गर्ने, कहिले नयाँ साथीहरूलाई प्रकाश गर्ने, अनि कसैलाई पनि नाराबाजी गरेको घरमा घरमा सुन्ने आरोप लगाउने र अहिले यस किसिमको क्रियाकलाप गर्न जुन तरिका भएको छ यसलाई नजिकबाट हेर्नु होला, तयार भएर लाउनु होला। फेरि पनि भन्छु, म मेरो व्यक्तिगत लाभको लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन। तर सरकारले अन्याय गर्यो भने एउटा आवाज म पक्कै पनि दिनेछु। देशभरका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू र राष्ट्रका परिवारका साथीहरूलाई अलर्टमा रहनको लागि एकदमै स्ट्यान्ड बाई रहनको निमित्त म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु र आफ्नो भनाइ हेर्नु आउँछु। यहाँहरू सबैको जय, यहाँहरू सबैलाई माया र विश्वासको लागि राख्नुभएको छ प्रहरी आज पक्राउ गर्नबाट ब्याग खटेको अवस्था छ र पक्राउ गर्ने तयारी भनिएको थियो तर देख्न सक्नुहुन्छ यति बेला ठुलो भिड जम्मा भएको अवस्था छ राष्ट्रपतिको केन्द्रीय कार्यालयमा। यति बेला झन्डै 9 बजिसकेको अवस्था छ, साँझको त्यतिखेर 9 बजेको अवस्थामा कार्यकर्ताको ठुलो भिड लागेको छ राष्ट्रपतिको त्यति बेला बैठक बसिरहेको छ। पार्टी सभापति रविन्द्र तयारी गरेसँगै यति बेला राष्ट्रपतिले आकस्मिक बैठक बोलाएको अवस्था छ र यहाँ ठुलो नेता ठुलो सङ्ख्यामा कार्यकर्ताहरूको समर्थकहरूको शुभचिन्तकहरूको उपस्थिति रहेको छ, सञ्चार उपस्थिति रहेको छ र नेपाल प्रहरी पनि व्यापक परिचालन गरिएको अवस्था छ। एउटा राष्ट्रपति केन्द्रीय कार्यालय पछाडिको प्राङ्गण अगाडिको दृश्य देख्नुभएको ठुलो समूहमा ठुलो भेट भएको छ पार्टी कार्यकर्ता समर्थकहरू सञ्चारकर्मीको भेट तपाईँ देख्न सक्नुहुन्छ। राष्ट्रपतिको केन्द्रीय कार्यालय घन्टी अगाडि हामी तपाईँलाई देखाइरहेका छौँ। सहकारी प्रकरणमा चाहिँ
उहाँको पक्राउ स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय यो वनस्थलीमा यति बेलाको ताजा अवस्था हो। पार्टी सभापति रवि लामी छानेलाई पक्राउ गर्ने तयारी भएको समाचारसँगै ठुलो समूहमा यहाँ शुभचिन्तकहरूको समर्थकहरूको पार्टी कार्यकर्ताको भिड लागेको छ। त्यसै गरी सञ्चारकर्मी र नेपाल प्रहरी व्यापक परिचालन गरिएको छ। यद्यपि उनलाई आज पक्राउ नगर्ने भन्ने सूचना पनि आएको छ। हेरौँ के हुन्छ। फर्किसक्नु भएको छ पार्टी कार्यालयबाट। आजको बैठक बसेको थियो। रवि लामी छानालाई पक्राउ गर्नको लागि सरकारले तयारी गरिएको भन्ने समाचारहरू बाहिरिएका थिए। त्यसपछि आकस्मिक बैठक बसेको थियो। यद्यपि आज रवि लामी छानालाई पक्राउ गरिएको छैन। जिल्ला अदालत कास्कीले उनी विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो र यति बेला उनी दलबलसहित आफ्नो निवास फर्किरहेको अवस्था छ। व्यापक जनदबाव र केही तयारी नपुग भएकाले पनि यति बेला प्रहरी त्यहाँ खटेको अवस्था छ। दर्शकहरू